दर्शक बिन नमस्कार गोर्खा लाइभको यो विशेष अर्को एपिसोडमा स्वागत छ म दीपक गुरुङ विश्व लगायत नेपालमा पनि कोरोनाको एक खालको त्रास सँगै आज लकडाउनको चौथो दिन रहेको छ भने आज चौथो दिनसम्म आइपुग्दा आज निकै दुःखद खालको खबर पनि प्राप्त भएको छ आज फेरि धनगढीमा एकजनालाई चौथो व्यक्तिलाई चाहिँ कोरोनाको सङ्क्रमण देखिएको छ नेपालमा शुक्रबार अर्को एकजना कोरोना COVID-19 भाइरस सङ्क्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ सङ्क्रमित व्यक्ति सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार रहेका 34 वर्षका नेपाली पुरुष भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन् मन्त्रालयको पत्रकार सम्मेलनमा जानकारी दिँदै देवकोटाले थप एक नेपालीमा सङ्क्रमण भएको पुष्टि भएको बताएका हुन् दुबईबाट आएका उनी चैत 11 गते सेती प्रादेशिक अस्पतालमा भर्ना भएका थिए राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा शुक्रबार भएको परीक्षणमा कोरोना सङ्क्रमण भएको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले बताइएको छ काठमाडौँ बाहिर प्रदेश 7 धनगढी समेत कोरोना सङ्क्रमित भेटिएपछि यसको सङ्क्रमण देशभर हुन सक्ने भनी स्वास्थ्य मन्त्रालयले बताइएको छ मन्त्रालयका अनुसार कोरोना सङ्क्रमणको आशंकामा काठमाडौँका 3 अस्पतालमा 13 उपचार भइरहेको छ भने कान्ति बाल अस्पतालमा 3 पाटन अस्पतालमा 6 र शुक्रराज ट्रपिकल तथा सरुवरोग अस्पताल टेकुमा 4 गरेर 13 आइसोलेसनमा उपचार भइराखेको जानकारी प्राप्त भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार कान्तिबाट 6 र टेकु अस्पतालबाट 5 गरी 11 डिस्चार्ज भइसकेको अहिलेसम्म जानकारी प्राप्त भएको छ कोरोना पुष्टि भएका 2 अझै पनि टेकु अस्पतालको आइसोलेसनमा उपचार भइराखेको छ भने उनीहरूको अवस्था सामान्य रहेको पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ अहिलेसम्म कोरोना परीक्षण गरिएका 802 4 कोरोना पुष्टि भएको हो भने माघ 9 पहिलोपटक नेपालमा कोरोना पुष्टि भएका पुरुष भने उपचारपछि स्वस्थ भएका छन् त्यसमा जस्तै नेपालमा पनि लकडाउनको अवस्थालाई अझै कडाइ गरिरहेको भनेर प्रहरीले चाहिँ जानकारी दिएका छन् र लकडाउन उल्लङ्घन गर्दै हुनुहुन्छ भने अब प्रहरीले एउटा मेसिनबाट नै पक्राउ गर्न सक्छ भनेर चाहिँ भनिएको छ र शुक्रबारदेखि प्रहरीले अनावश्यक ढङ्गले हेडजुल गर्नेलाई मल्टिफङ्सनल एरेस्ट एन्ड रेस्क्यु डिभाइसको माध्यमबाट पक्राउ गर्न सकिने जानकारी दिएको छ र शुक्रबार काठमाडौँको नयाँ बानेश्वर लगायतका स्थानबाट सोही उपकरणको सहायताले केहीलाई पक्राउ गरेको पनि जानकारी दिएको छ मङ्गलबारदेखि 1 हप्ताका लागि सरकारले लकडाउनको घोषणा गरेको हो भने अझै लकडाउनको अवस्थालाई लम्बिन सक्ने भनेर पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ